अत्यन्तै माफी पनि चाहन्छु, हामी लगभग 1 घण्टा कार्यक्रम शेड्युल भन्दा ढिला गइसकेका छौँ। त्यही भएर म एकदमै कम भूमिकामा कम बोलेर यहाँहरूलाई बढी समय दिने चाहिँ प्रयास गर्नेछु। अबको हाम्रो, मैले आफ्नो नाम पनि भन्न छुटाएँ होला, म सुभद्रा भण्डारी, अहिले चाहिँ म युरोप अस्ट्रियामा छु। हामीसँग अहिले रहेको सेसन छ आख्यान सत्र। यो आख्यान सत्रमा चाहिँ हामी लगभग 1 घण्टा रमाउनेछौँ। यहाँहरूलाई अत्यन्तै बोर पनि भइसकेका छ, मलाई थाहा छ। एकदमै धैर्य गरेर अघि नैदेखि हामीलाई हेरेर सुनेर बसिरहनु भएको छ। हामीसँग हुनुहुन्छ प्राध्यापक राजेन्द्र सुवेदीज्यू, त्यसै गरी यो सेसनमा हुनुहुन्छ युवराज नयाँ घरेज्यू, र त्यसै गरी हुनुहुन्छ डाक्टर अलका चुडालज्यू। साथमा केही थोरै रचनाहरू पनि रहेका छन्। अब म ढिला नगरी प्राध्यापक राजेन्द्र सुवेदीज्यूलाई आफ्नो कार्यपत्र प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले चाहिँ नेपाली आख्यान, आयाम र प्रयोगहरू शीर्षकमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। यहाँलाई आयोजक कमिटीले 30 मिनटको समय निर्धारण गरेको छ। यहाँ चाहिँ नेपाली आख्यान विधाका धरोहर हुनुहुन्छ। यहाँले नेपाली निबन्ध उपन्यासमा गहन अध्ययन तथा अनुसन्धान गर्नुभएको छ। त्यसै गरी वरिष्ठ समालोचकका रूपमा पनि स्थापित भइसक्नु भएको छ। अबको समय प्राध्यापक राजेन्द्र सुवेदीज्यू, त्यस पछाडि कविताको लागि शारदा पौडेल निशाज्यूलाई तयारी अवस्थामा रहनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म राजेन्द्र सुवेदी, यहाँहरू सबैलाई म यो अब सन्ध्या पनि बितिसक्न लाग्यो, यस कालमा म नमस्कार अभिवादन प्रकट गर्छु र अन्तर्राष्ट्रिय नेपाली समाजद्वारा आयोजित यो 3 दिने कार्यक्रमको दोस्रो दिन म नेपाली आख्यान, आयाम र प्रयोगहरू शीर्षकमा केही आफ्ना अभिमतहरू राख्छु। मेरो कार्यपत्र अलिकति लामो छ, यहाँहरूले क्षमा गर्नुहोला। मलाई दिएको आधा घण्टा टाइम म खर्च गर्दिनँ, किनभने मेरै स्वास्थ्यका कारणले पनि मैले आफूले छिटो गर्नुपर्ने अवस्था छ। म आवाज ठिक छ भण्डारीजी? आवाज आएको छ? एकदम ठिक छ सर, एकदम ठिक छ। ठिक छ। अनि स्लाइड देखिन्छ? स्लाइड यहाँले स्क्रिन शेयर गर्नु भएको छैन अझै। अब आयो? अझै छैन। अब आयो? हजुर आयो। हस्, यहाँ अगाडि बढ्न सक्नुहुन्छ। ल ठिक छ। आदरणीय अध्यक्षज्यू र यस गोष्ठीमा सहभागी बन्नुभएका सम्पूर्ण मित्रहरू, अध्येता, अनुसन्धाता र सर्जक मित्रहरू, यहाँहरू सबैलाई म सादर नमन प्रकट गर्छु र म केही कुरा राख्छु। पृष्ठभूमिमा अलिकति कुरा गरौँ। आख्यानको अहिलेको अवस्था यो अत्यन्त विस्तृत शीर्षक हो। यसलाई हामीले यो छोटो सत्रमा आवाज ठिक छ कि छैन? हेलो, हजुर एकदम ठिक छ। ठिक छ। स्क्रिन शेयर छ? हजुर छ। ल ठिक छ, म अगाडि बढ्छु है त। यो आख्यान के हो भनेदेखि जीवनका अलिक व्यापक आयामलाई भन्ने र सुन्ने, सम्बोधन गर्ने र सम्बोधित हुने दुईटा पक्षका बीचमा प्रस्तुत गरिने विधा विशेष हो आख्यान। मैले यस आख्यानलाई अलिकति शीर्षकलाई सामयिकीकरण गरेको छु। यहाँहरूले नोट गरे भन्दा यसको तात्पर्य के हो भनेदेखि समकालीन सन्दर्भमा आख्यानले जीवनलाई कसरी समेटेको छ, पहिलो कुरा।
दोस्रो कुरा, समकालीन सन्दर्भमा आख्यानले हाम्रा संस्कृति र सभ्यताहरूलाई कतातिर डोर्याइरहेको छ र आख्यानका माध्यमबाट जीवनलाई कसरी दिग्दर्शन गरेको छ त्यो कुरालाई मैले हेर्न प्रयत्न गरेको छु। र यो कार्यपत्र मोटामोटी 3000 शब्दको छ। म यहाँ यो 3000 शब्द पढ्दिनँ। म के गर्छु भनेदेखि यसको सारभूत अगाडि राख्छु, सारभूत वस्तु अगाडि राख्छु र यसलाई यहाँहरूको प्रतिक्रिया अनुसार पछि आर्टिकलको रूप दिएर यहाँहरूको मेलमा म हालिदिन्छु। यहाँहरूले सेयर गर्नुहोला। यो यसको पृष्ठभूमि हो। जसलाई मैले समकालीन प्रवृत्तिका सन्दर्भमा हेर्दाखेरि नेपाली साहित्यको र विशेष आख्यानको 2035-36 सालदेखि पछाडिको समयलाई समकालीन समयका रूपमा लिएको छु र हो पनि त्यही। अघि गोवर्धनजीले भएको प्रश्न र अरू कविहरूले कविताका सन्दर्भमा राखेका प्रश्नहरू, कवितामा अभिव्यक्त गरेका विषयहरूले जे कुरालाई सङ्केत गरेका छन् त्यो ती सङ्केत पछिको आख्यानमा जीवन्त रूपमा प्रयोग भएका छन्। ती पक्षहरूलाई आख्यानकारहरूले कसरी समाहित गरेका छन्, कसरी समावेश गरेका छन् र साहित्यलाई जीवनका कुन कुन कोणको प्रतिनिधित्व गर्न सक्ने विषय हो भन्ने आधार मानेर प्रस्तुत गरेका छन्। त्यस दृष्टिकोणलाई अगाडि ल्याउन प्रयत्न गरेको छु मैले। जहाँसम्म विश्व साहित्यका 3वटा धारहरू, 3 कालखण्डका हिसाबले विश्व साहित्यलाई 3वटा कालखण्डमा हेर्नुपर्ने हुन्छ। एउटा पूर्व आधुनिक, एउटा आधुनिक र एउटा उत्तर आधुनिक। मैले सङ्केत गरेको समय नेपालीका सन्दर्भमा 2036-37 साल पछिको समय चाहिँ उत्तर आधुनिक समय हो नेपाली साहित्यका सन्दर्भमा। र आख्यानमा पनि उत्तर आधुनिक सन्दर्भ यही समयदेखि आरम्भ भएको हो र स्पष्ट रूपमा अहिले उत्तर आधुनिक चरण गुज्रिरहेको छ। समीक्षकहरूले यसलाई भन्ने गर्छन् समसामयिक समय, अहिलेको समय, उत्तर आधुनिक समय, उत्तरवर्ती समय आदि आदि भन्छन्। यो खाली समयसँग सङ्केत हुने मात्रै विषय होइन। मानव जीवनका प्रवृत्तिहरूलाई आख्यानले अथवा साहित्यका सबै विधाले कसरी आत्मसात गरेको छ र कसरी सार्वजनिकरण गरेको छ भन्ने विषय बुझ्नुपर्ने विषय हो यो। यस दृष्टिकोणले हेर्दाखेरि नेपाली साहित्यको यो उत्तरवर्ती चरण चाहिँ उत्तर आधुनिक युगको समय हो। यसलाई म अलिकति सन्दर्भित गरेर स्पष्ट गरौँ। पूर्व आधुनिक भनेको मानव केही होइन, ईश्वरीय सत्ता, शक्ति र ईश्वरीय वरदानलाई विश्वास गर्ने समय अथवा प्रवृत्ति अथवा चिन्तन पूर्व आधुनिक समय हो। यो विश्वमा पुनर्जागरण भन्दा अगाडिको समय हो। विश्व साहित्यको पुनर्जागरण काल भनेको 17औं शताब्दी, लगभग 16औं र 17औं शताब्दी हो। त्योभन्दा अगाडिको समय हो र नेपाली साहित्यमा चाहिँ प्राथमिक काल र माध्यमिक काल अथवा विक्रमको 1990 सालसम्म हो। र त्यसपछि आधुनिक काल सुरु भयो। पुनर्जागरण काल पछिको विश्व साहित्यको समय 17औं देखि 20औं शताब्दीसम्म, नेपालीको चाहिँ 1990 देखि 2036 सालसम्म चाहिँ आधुनिक काल हो। यस कालखण्डमा मान्छेले आफूलाई पूर्णतः विज्ञानमा आधारित बनायो र विज्ञान नै सर्वसत्ता हो संसारको, यसैले शासन गर्छ भन्ने ठाउँमा पुर्याइयो विज्ञानलाई। यो पक्ष आधुनिक काल हो। तर उत्तर आधुनिक काल सुरु भइसकेपछि अथवा 20औं शताब्दीको सन्दर्भमा विश्व साहित्यमा अथवा 1950 भन्दा पछाडिको समय चाहिँ उत्तर आधुनिक समय हो र नेपाली सन्दर्भमा 2036 साल भन्दा पछाडिको समय हो। यसमा चाहिँ मान्छेले आफूलाई न ईश्वर मात्र हो न विज्ञान मात्र हो, बहुल शक्ति सम्पन्न प्राणी हो मान्छे। मान्छे लौकिक पनि हो, अलौकिक पनि हो। मान्छे बहुसांस्कृतिक हो, बहुधार्मिक हो, बहुभाषिक हो, बहुपुञ्ज हो भन्ने दृष्टिकोणले मान्छेले आफूलाई स्थापना गर्न थाल्यो।
त्यसपछिको समय चाहिँ उत्तराधुनिक हो र यो सन्दर्भ 2036 साल पछिको समय हो र नेपाली आख्यानमा यही किसिमको प्रवृत्ति व्यवस्थित भएको छ। अब यहाँनिर के गर्नुपर्छ भने साहित्यलाई समाजशास्त्रीय अध्ययनसँग जोड्नुपर्ने बेला आएको छ। मूल रूपमा नेपाली साहित्यमा सांस्कृतिक परिवेशहरूले भूमिका खेल्न थाल्यो। यो उपनिवेश मूलक राष्ट्रहरू हटिसकेपछि राष्ट्रमा नव उपनिवेशको आरम्भ भयो। नेपाल जस्तो मुलुकमा उपनिवेश कहिल्यै भएन भौतिक रूपमा भनेर भन्छन् भन्नेहरू, तर नव उपनिवेशले अथवा उत्तर उपनिवेशले नेपाललाई जिउँदो रूपमा गाँजिदियो 2007 सालदेखि नै मोटामोटी रूपमा, र अहिलेसम्म आउँदा एकदम यही उत्तर उपनिवेशबाट एकदम च्यापिएको छ नेपाली समाज, नेपाली साहित्य, नेपाली भाषा, नेपाली संस्कृति, गर्दा गर्दै नेपाली राजनीति पनि। अलिकति अन्यथा नलिनु होला। एउटा मात्रै उदाहरण दिन्छु म तपाईहरुलाई। तपाईहरु विश्वका विभिन्न मुलुकमा बसेर, संसारमा बसेर नेपाली प्रति माया गर्नुभएको छ। नेपाली मातृभाषाका कविता सुने मैले, मातृभाषालाई माया गर्नुभएको छ। यी सम्पूर्ण कुरामा तपाईहरु जोड बलका साथ लाग्नु भएको छ। तर यहाँ सरकार के गर्दैछ याद गर्नु होला। मैले भन्ने गरेको छु, मोटरसाइकलको नम्बर एम्बुस नम्बरको नाउँमा अर्कै कुनै नम्बर चिन्दैनन्। म अक्षर चिन्दिनँ अरे, मैले नचिनेको नम्बर त्यहाँ हालेको हुन्छ र एक्सिडेन्ट भयो भने, दर्ता गर्नु पर्यो भने, फलानु गाडी नम्बरको गाडी बोला भन्नु पर्यो भने हामी बोलाउन नसक्ने अवस्थामा पुर्याइँदैछ। यो उत्तर उपनिवेशको एउटा मनोवैज्ञानिक प्रभाव हो। यस प्रकारको स्थिति नेपाली भाषा, साहित्य, संस्कृति र राजनीतिमा हाबी हुँदै गइरहेको छ। एउटा उदाहरण दिएँ मैले, यस्ता अनन्त उदाहरणहरू दिन सक्ने स्थितिमा हामी गुज्रिरहेका छौँ अहिलेको सन्दर्भमा। 2036 सालदेखि अहिलेसम्मको यात्रामा जस्तो सम्झौँ, आज त लोकतन्त्र दिवसको दिन यो गोष्ठी भइराखेको छ, लोकतन्त्रको कुरा गरिराखेका छौँ। तर प्राप्ति के भयो त हाम्रो हेर्नुपर्ने हुन्छ। सबभन्दा ठुलो प्राप्ति, सबभन्दा ठुलो समृद्धि भनेको मान्छेको मानसिकता र संस्कारको समृद्धि हो। त्यो संस्कारमा हामी ध्वस्त बन्दै गइरहेका छौँ, मानसिकतामा हामी दरिद्र बन्दै गइरहेका छौँ। त्यस्तो अवस्थालाई विश्वका विभिन्न कुनामा बसेर साहित्य चिन्तक, वाणीका साधक, भाषा साहित्यका सर्जकहरूले पूजा गरिराखेका छन् र बचाइराखेका छन्। बडो रमाइलो लाग्यो अघि कविता सुन्दाखेरि। बाकसबाट मिठाई खोजिन्थ्यो, अब बाकसबाट लास झिकिन्छ। त्यस्तो अवस्थामा हामी पुगिराखेका छौँ। झिकिएका लासले मरिसकेपछि पनि उहाँबाट पठाएको पैसाको रेमिटेन्सबाट हाम्रो मुलुक चलिराखेको छ। यस किसिमका भावनाहरू आजका आख्यानमा जीवन्त रूपमा प्रयोग भएका छन्। आख्यानमा मात्रै होइन, कविता, निबन्ध र नाटकमा शुद्ध विस्तारित रूपमा उपस्थित भएका छन्। यी सन्दर्भहरूलाई मैले पृष्ठभूमिको रूपमा राखेर केही वर्गीकरण गरेको छु। अबको वर्गीकरणका सन्दर्भमा हामीले नारीवादी चेतनाको हिसाबले अहिलेको साहित्यलाई वर्गीकरण गर्नुपर्ने हुन्छ, जहाँ हिंसाका, महिला हिंसाका सन्दर्भहरू जीवन्त बनेर आएका छन् र दारुण र कठोर जीवन महिलाले देशदेखि विदेशसम्म गएर भोग्नु परेको छ। यस किसिमका कथाहरू प्रशस्त लेखिएका छन्। उदाहरणको लागि इल्या भट्टराईको उसको मिस्टर पढ्नुभयो भने राम्रो र जिउँदो उदाहरण प्राप्त गर्नुहुन्छ। हेर्नुहोस्, मान्छेले केदेखि केसम्म आफूलाई बनाउनु पर्ने हुन्छ। त्यो कथाको पात्र म नायक छ र उसको नाउँ छैन, जिगलो बस्नु परेको छ। जिगलो भनेको रखौटो लोग्ने भएर बस्नु परेको छ पैसा प्राप्तिको लागि, पैसा कमाउनको लागि। त मान्छेले केसम्म, महिलाले यौवन वृत्ति गर्नु परेको त पढेको थियो नेपालीहरूले, तर नेपालीले पढ्नै नपरेको कुरा पनि पढ्नु परिराखेको छ। अहिलेको समकालीन कथाका वृत्तिहरूमा, आख्यानका वृत्तिहरूमा यस्ता चिजहरू देख्न पाउनुहुन्छ तपाईहरू। चन्द्रकान्त आचार्यको
न्युयोर्क सुन्दरी उपन्यास। अत्यन्त गम्भीर अभिघात र नारीले व्यवसाय गर्नुपर्ने र दारुण डरलाग्दो जीवन शोषण गराउनु पर्ने स्थिति पनि त्यस उपन्यासले प्रस्तुत गरेको छ। होमनाथ सुवेदीको एमापुरीको महल जस्ता उपन्यासले आर्थिक, मानसिक र राष्ट्रिय संवेदनाका अभिघातहरू बेहोर्नु परेको छ। यस किसिमका कथा र उपन्यासहरू अहिलेका अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीले भोग्नु परेका पीडाहरू सार्वजनिक गर्ने अवस्थामा प्रकाशित भएका छन्। यस्तै नेपाली साहित्यका अन्य सन्दर्भहरू भन्दाखेरि संस्कृतिसँगै जोड्नु पर्ने हुन्छ हामीले। भन्नुहोस् न, अघि एउटा मैथिली कविता आएको थियो, के अरे भोजपुरी कविता आएको थियो, रुख नफानी हुन् भन्ने सन्दर्भमा पर्यावरणसँग सम्बन्धित अहिलेको चेतना अत्यन्त प्रबल रूपमा आएको छ स्रष्टाहरूमा। तर स्रष्टाहरूले जति सृजनामा पर्यावरणको संरक्षण गर भनेर भनियो भने पनि त्यो रक्षा गर्ने, संरक्षण गर्न सक्ने, आधिकारिकता निर्वाह गर्ने सत्ता पक्ष सुनेको नसुने गर्ने अवस्थामा छ। यस किसिमका परिस्थितिहरू हाम्रो जीवनको अघिल्तिर हामी सबैले भोगिराखेका छौँ। यसै भोगलाई पनि पर्यावरणीय साहित्यले आज प्रयोग गरिराखेको छ। आख्यानमा अत्यन्त जीवन्त रूपमा यी चिजहरू आइराखेका छन्। सरुभक्तहरूले चलाउनु भएको पर्यावरण संरक्षणको जुन संरक्षण साहित्य छ त्यसले चलाएको अभियान यी पर्यावरणसँग सम्बन्धित विषयहरू हुन्। हामीले अधिकारका कुरा गऱ्यौँ, अघि मैले नारीवादको कुरा गरेँ, महिला अस्मिताको कुरा गरेँ, हामीले नारीवादको कुरा गऱ्यौँ, बाल अधिकारको पनि अलिअलि कुरा गऱ्यौँ हामीले। तर सबभन्दा ठुलो घेरामा हामीले ह्युमन राइटको कुरा गऱ्यौँ, मानव अधिकारको कुरा गऱ्यौँ। एनिमल राइटको कुरा गर्ने कि नगर्ने याद गर्नुहोस्। अहिलेका कथाहरूमा, अहिलेका कविताहरूमा, अहिलेका निबन्धहरूमा तपाईँ भेट्नुहुन्छ बागमतीमा एउटा जिउँदो भ्यागुतो पनि बाँच्दैन। अब पर्यावरण, एनिमल राइट चाहिन्छ कि चाहिन्न? इको ब्यालेन्सको कुरा गर्नुहुन्छ, पर्यावरणको कुरा गर्नुहुन्छ आजका शासकहरू, आजका अधिकारवादीहरू। तर नदीमा अब नदीलाई पानीको तिर्खा लाग्न थालेको छ। नदीका ठाउँमा हिँड्न पाइराखेको छैन। कति प्रतिशत नदीले आफ्नो बाटामा हिँड्न पाउने हो, कति प्रतिशत पानीले आफ्ना बाटामा हिँड्नु पर्ने हुन्छ। त्यो चिजहरूलाई पनि अहिलेका स्रष्टाहरूले आफ्ना सृजनामा राख्न बिर्सेका छैनन्। यो एउटा पक्ष भयो। यस्ता अनेक पर्यावरणका पक्षहरू छन्। मान्नुहोस् न, तपाईँ यस ग्रहका पर्यावरणलाई प्रदूषित बनाउन सक्षम भइसक्नु भयो। तर अर्को चन्द्र ग्रह वा मङ्गल ग्रहमा पनि जानुभयो भने बानीताई लिएर जानुहुन्छ। पर्यावरण संरक्षणको चेतना कसरी अभिवृद्धि गर्ने हो त्यसतिर जानुपर्ने कुरा पनि अहिलेका रचनाहरूले सन्देश दिइरहेका छन्। एउटा उदाहरण दिन्छु म। ध्रुवचन्द्र गौतमको एउटा उपन्यास छ तथाकथित। त्यसभित्र एउटा पात्र छ, तराईतिरको वर्णन हो। त्यो पात्रले के गर्छ भनेदेखि एउटा अमृत, बेलौती के भन्छन् आफ्ना ठाउँ अनुसार बुझ्नुहोस्। एउटा रुखमा सबै अम्बक पाकिसकेपछि, अमृत पाकिसकेपछि, खाइसकेपछि टुप्पाको हाँगामा एउटा मात्रै दाना बाँकी रहेको हुन्छ। चढेर खान टिपेर खान सकिँदैन। गर्ने के? त्यो पात्रले के गर्छ भने फेदै ढालेर त्यो एउटा अम्बक खान्छ। हामी त्यसै गर्न थालेका छौँ। त्यो पर्यावरण साहित्यको एउटा जीवन्त नमुना हो त्यो उपन्यासको त्यो पाठ। यस दृष्टिकोणले पनि हामीले अहिलेको युगलाई हेर्नुपर्ने बेला आएको छ। लेखकले यसरी नै लिइराखेका छन्। अर्को पाटो बडो आज यहाँहरू संसारभरि छरिनु भएको छ। दुईवटा पोइन्ट लिन्छु म संसारभरि छरिएका हामीहरूका विषयमा। यहाँ अहिलेका रचनाले हाम्रो अगाडि प्रस्तुत गरेका विषयमा
पहिलो चाहिँ के गरेको छ भने आप्रवासनका पीडाहरू, एक ठाउँबाट अर्को ठाउँमा अवसरको खोजीमा जानु पर्दाखेरि भोग्नु परेका पीडाहरू। म कहिलेकाहीँ भन्छु हाम्रो बुद्धि कहिल्यै आएन, आफ्ना बाबुको लात खाउन्जेल हाम्रो बुद्धि आएन, अर्काका बाबुको लात खान थालेपछि बुद्धि अलिअलि आयो भन्छु। म अनौठो कुरा गरेँ होला मैले, अप्ठ्यारो नमान्नु होला, म भन्दैछु म त्यस्तो खालको छु, हामी त्यस्ता खालका छौँ। यो प्रवृत्तिले हामीलाई अत्यन्त घृणित र अत्यन्त दुर्बल बनाइदिइसकेको छ र हामी दास मनोवृत्तिमा, अघि नव उपनिवेशको कुरा गरेको थिएँ मैले, उपनिवेशमा आएर शासन गर्थे शासकहरूले, अब यो नव उपनिवेशमा गएर शासित हुन्छौँ हामी। यस प्रकारको अवस्था हामीमा निम्तिएको छ अहिले। एकातर्फ त राम्रो हो, अन्तर्जातीय सम्मिश्रण, अन्तर्राष्ट्रिय आवागमन, विश्व संसारको सुविधा हामीसँग जोडियो, तर हामी आत्म पहिचान साथ त्यहाँ जान सक्ने अवस्थामा अझै पनि बनिसकेका छैनौँ, तर प्रयत्न यहाँहरूले गर्नुभएको छ। दोस्रो चाहिँ पोइन्ट म अब भन्दैछु, एउटा त त्यो भयो। दोस्रो चाहिँ पोइन्टको के हो भनेदेखि ट्रान्सनेसनल भनिन्छ अहिलेको सन्दर्भमा, समसामयिक सन्दर्भमा आख्यानहरूले लिने साहित्यका मोटामोटी सबै विधाहरूमा यो चिज छ, ट्रान्सनेसनलिजम। एक राज्यका जनताहरू अर्को राज्यमा गएर राज्याधिकार प्राप्त गर्न प्रयत्न गर्ने सन्दर्भमा गरिने अभियान, चलाइने अभियानहरू ट्रान्सनेसनलिजममा पर्छन्। भन्नुहोस् त, तपाईँ बस्नुभएको छ युएई, तपाईँ बस्नुभएको छ अमेरिका, तपाईँ बस्नुभएको छ ब्रिटेन, तपाईँ बस्नुभएको छ अस्ट्रेलिया, जापान कहाँ हो, अफ्रिका कहाँ बस्नुभएको छ, र अन्तर्राष्ट्रिय नेपाली समाजको नाउँबाट 2 दिने 3 दिने गोष्ठी गरिरहनु भएको छ, दसैँमा टिका लाउन थाल्नु भएको छ, यहाँबाट गएको गुन्द्रुक पकाएर खान थाल्नु भएको छ, जहाँ डेरा गर्नुहुन्छ त्यो गुन्द्रुकको बास्ना घरमा छरिन्छ र के पकाएर खाइस् भनेर त्यहाँकाले सोध्न थालेको छ। दिस इज ट्रान्सनेसनलिजमको बिगिनिङ पोइन्ट हो। यो अन्तर राज्यात्मक प्रारम्भिक चेतनाको आरम्भ हो। कहिलेकाहीँ त यस्तो स्थिति हुन्छ ट्रान्सनेसनलिजमले राज्याधिकार पनि प्राप्त गर्छ। जस्तो भन्नुहोस् न, ब्रिटेनमा सांसद पनि नेपाली हुन सक्ने, विधायक पनि नेपाली हुन सक्ने स्थिति आयो इलेक्सनबाट। यो चिजलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। यस किसिमका सामग्रीहरूको पनि प्रकाशन भएको छ। अघि गोवर्धनजीले नाउँ लिनुभएको थियो सुरेशजङ शाहको, ब्रिटेनबाट त्यहाँको संस्थाले प्रकाशन गरेका लेखेका उहाँकै एउटा कथा सङ्ग्रह छ, पोइजनस फ्रेन्ड, के अरे गर्लफ्रेन्ड भन्ने, पोइजनस गर्लफ्रेन्ड भन्ने किताब। त्यस किताबमा त्यो सन्दर्भ आउँछ। यस दृष्टिकोणले हेर्दाखेरि यो ट्रान्सनेसनलिजम पनि अहिलेका साहित्यमा विश्व मानव सभ्यताको रूपमा विकास भइराखेको छ। अब त काठमाडौँमा, म काठमाडौँमा छु अहिले, काठमाडौँको कोरोना नहोस्, बेलुका कोरोना नभएको बेला थमेलको गल्लीमा जानुहोस्, त्यहाँ विश्व भेट्नुहुन्छ। कस्मोपोलिटाइज भइराखेको छ अहिले संसारको बजार। मेट्रोपोलिटाइज मात्रै होइन भनेको महानगर मात्रै होइन, विश्वनगर सभ्यतामा हामी धस्दै र फस्दै गइरहेका छौँ। यस्तो अवस्थामा हाम्रो आफ्नै आइडेन्टिटी जोगाउनका लागि अनेक डिफेन्स गर्नुपर्ने स्थिति आएको छ। त्यसो हुनाले पृथकता र पहिचानका सङ्घर्ष पनि अहिलेका आख्यानहरूमा देख्नुहुन्छ तपाईँ। पृथकता, अर्काले देख्दा रङ्गको पृथकता, अग्लो होचोको पृथकता, बोलीको पृथकता देख्छ, तर त्यही पृथकतालाई आफ्नो आइडेन्टिटीको पक्ष बनाएर प्रतिरोध गर्नुपर्ने र सङ्घर्ष गर्नुपर्ने स्थिति पनि अहिले आइरहेको छ। यी चिजहरू लेखकले देखेका हुन्छ। सही अर्थमा लेखक भनेको द्रष्टा हो। ऊ सृजना मात्रै गर्दैन, सृजना गर्नुभन्दा पहिला के कस्ता अवस्था र परिस्थितिहरू देख्छ समाजमा, जीवनमा र विश्वमा, त्यसलाई उसले
भाषिक प्रकारमा अभिलेखीकरण गर्छ त्यति बेला त्यो साहित्य बन्छ। साहित्य जब बन्छ अनि त्यहाँ एउटा कालखण्ड अंकित हुन्छ र त्यो अंकित कालखण्ड विश्वको इतिहासको तत्कालीन कालखण्डको नमुना बनेर साहित्यमा रहन्छ। यस दृष्टिकोणले अहिलेका स्रष्टाहरू सबै विधामा लागिरहेका छन्। अर्को पक्ष छ, फेरि हामी सँगसँगै अर्को पाटो पनि आइराखेको छ। भन्नुहोस् न, अघि केही कविताहरू अघि तारा राईजीको के अरे उहाँ राईजीको कार्यपत्रमा मैले सुनेका थिएँ। अहिलेको सन्दर्भमा सीमान्तीकरणको प्रश्न जटिल रूपमा आएको छ, तर मैले जे प्रश्न अहिलेसम्म उठाएँ ती सबै सीमान्तीकृत अवस्थाका प्रश्नहरू हुन्। कोही भाषिक हिसाबले सबाल्टर्नाइज गरिएका छन्, भनेको सबाल्टर्न बनेका छन्। कोही सांस्कृतिक हिसाबले, कोही आर्थिक हिसाबले, कोही सभ्यताका हिसाबले, कोही रंगका हिसाबले, कोही बोली वचनका हिसाबले, कोही परिधानका हिसाबले। त यी अनेक किसिमका सीमान्तीकरणका अवस्थाहरूलाई पनि सन्तुलन गर्नुपर्छ है, यसमा सम्झौता गर्नुपर्छ है भन्ने भावबाट अहिलेका रचनाहरू लेखिरहेका छन्। यसर्थ यस प्रकारका रचनाहरू हेर्ने हो भने तेस्रो रङ्ग भन्ने कथा संग्रह छ हाम्रो उषा शेरचनको, त्यहाँ हेर्ने, घुन्टीको भविष्य हेर्ने मनोहर राजकीको, यी कथाहरूमा जिउँदो रूपमा अहिलेका सीमान्तीकृत समस्याहरू अभिलेखित भएका छन्। यसरी एउटा पाटो सीमान्तीकरणको पक्षलाई लिएर हेर्न सकिन्छ। अर्को सीमान्तीकरणको पाटो केबाट हेर्न सकिन्छ भने क्षेत्रीयताको हिसाबले हेर्न सकिन्छ। यो त गाउँले हो, यो सहरिया हो, यो सभ्य हो, यो सभ्य होइन, भन्नुहोस् न। त्यो दृष्टिकोणले जीवनलाई परिभाषित गर्ने, समाजलाई र मान्छेलाई वर्गीकृत गर्ने समस्या फेरि हामीसँग बाँकी नै छन्। तिनीहरूको पनि, ती समस्याहरूको पनि प्रतिरोध गर्नुपर्ने अवस्था छ। अहिलेको सन्दर्भमा हामीले यिनै विषयहरूको स्वर अहिलेका आख्यानमा फेरि पनि प्राप्त गर्न सकिन्छ। यसरी नै वञ्चितीकरण एउटा नयाँ शब्द हो। वञ्चितीकरण ठगिएको, ठगिने तहमा पुर्याइएको अवस्था हामीसँग धेरै देखिन्छ। अघि मैथिली कविता आएको थियो, मिथिला अथवा मध्य प्रदेशले गर्वको स्थान लिन प्रयत्न गरिराखेको छ भन्ने भाव थियो त्यो कवितामा। र यो क्षेत्रीयताका हिसाबले सीमान्तीकृत बनेको, सबाल्टर्न बनाइएको स्वर गुन्जन गर्ने कविता थियो। यस्ता खालका धेरै कथाहरू, रामेछापका श्रवण कुमार भन्ने कथा लेख्नु भएको छ राजेन्द्र परिमलले। त्यस किसिमका कथाहरू, तराई र पहाडका बीचको विभेद, अनि धोती लाउने र सुरा लाउने, टोपी लाउनेका बीचको बहस, यी सम्पूर्ण कुराहरूले विभेदताको स्थिति पनि अहिले निम्त्याइराखेको छ। एकातिर हामी भन्छौँ अब सहभागिता र समावेशिताको राजनीति गर्छौँ, संस्कृति बनाउँछौँ भनिराखेका छौँ, तर त्यही सहभागिता र समावेशितालाई प्रयोग गरेर माई खानबाँडो पनि बनाइराखेका छौँ। यस प्रकारको अभिलेखन पनि अहिलेका रचनामा तपाईँ भेट्नुहुन्छ। यस्तै अहिलेको आख्यानले, आजको आख्यानले समेटेको अर्को पाटो हो अपाङ्गतावादी सिद्धान्त, डिसेबिलिटी। अपाङ्गताको सिद्धान्त पनि अत्यन्त चर्को रूपमा उपस्थित भइराखेको छ आजको सन्दर्भमा। अपाङ्गताका अनेक विभेदहरू छन्, याद गर्नु होला। बोल्न नसक्नु अपाङ्गता हो, दृष्टिविहीन हुनु पनि अपाङ्गता हो। आङ्गिक दुर्बलताका कारणले मान्छे सीमान्तीकृत बन्नु, यस्ता स्थितिलाई पनि अहिलेको कथाले, अहिलेका आख्यानले मुख्य विषय बनाएका छन्। पद्मावती सिंहको एउटा कथा छ, टेम्पो चालक मनमाया। यो अल इन वान कथा भने हुन्छ यस्तो कथालाई, किनभने महिला अधिकारको प्रश्न पनि त्यहाँ छ, महिला श्रमको प्रश्न पनि त्यहाँ छ, अनि
कस्तो मान्छे पनि हुन्छ भनेदेखि त्यो टेम्पो चालक मनमायामा कथामा मनमायाले चलाएको टेम्पो आइमाईले चलाएको टेम्पोमा कहाँ लगेर लडाउँछ नचढौँ भन्ने पात्रहरू पनि सँगै उपस्थित भएका छन्। भन्नुहोस् विभेदकताको जुन स्थिति छ त्यो विभेदता लैङ्गिक विभेदकताको स्थिति अहिलेको आधुनिक युगमा पनि जोडिएर ल्याउने अर्को कुसंस्कार पनि हामीसँग छँदैछ, कुसंस्कृति पनि हामीसँग छँदैछ। यस प्रकारको स्थितिलाई निराकरण गर्नुपर्ने अब आइरहेका मूल्यहरूलाई आत्मसात गर्नुपर्छ, स्वीकार गर्नुपर्छ भन्ने पक्ष पनि राखेका छन् अहिलेका साहित्यकारहरूले। मैले लिए पद्मावतीको नाउँ फेरि अर्कोमा पनि लिनु पर्ला जस्तो लाग्छ। उनको मौन स्वीकृति भन्ने कथा सङ्ग्रह नै छ। यो सङ्ग्रहभित्रका धेरै धेरै कथाहरूले यो आङ्गिक असबलता, आङ्गिक दुर्बलता र यौनिक विभेदकताका जिउँदा प्रश्नहरू उहाँले उठाउनु भएको छ कथाका माध्यमबाट। यहाँ सबै कथाकारका कथाहरू कस्ता छन्, आख्यान भन्नाले उपन्यास पनि हो, उपन्यास पनि कस्ता छन् र कति छन् भन्नका लागि बडो गाह्रो छ। मैले उठाएका यी 4-5 विश्लेषण गर्ने सैद्धान्तिक पाटाहरूका आधारमा एउटा मात्रै कथालाई अध्ययन गरौँ भने पनि एउटा ग्रन्थ बन्छ। त्यसो हुनाले यो एक बसाइको अनि 10-15-20 मिनट 25 मिनटको कार्यपत्रको बहसमा यी सबै कुराहरू प्रस्तुत गर्न सम्भव हुँदैन। तर के चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था आएको छ भने आजको समाज एकातिर विश्व संस्कृति विश्व सभ्यताबाट पनि गाँजिँदै गएको छ। त्यो गाँजिँदै गरेको अवस्थामा हामीले आफ्नै प्रकारका संस्कार, संस्कृति, भाषिक मर्यादा, अझ यहाँका समावेशी समाजका बहुआयामिक अस्तित्वहरूको संरक्षण गर्न पनि पर्ने बेला आएको छ। यो तानातानको द्वन्द्वमा हाम्रो वर्तमान गुज्रिरहेको छ भन्ने कुरा अहिलेका कथाकारहरूले, अहिलेका उपन्यास अथवा कथाकारहरूले राम्ररी बुझेका छन् भन्ने लाग्छ मलाई। र यिनै विषयका केन्द्रमा रहेर एउटा निष्कर्ष निकाल्न सकिन्छ। त्यो के हो भनेदेखि एकातिर हामी अहिले विश्वका समग्र प्राप्ति, विज्ञानले दिएका समग्र उपलब्धिहरूको उपयोग गर्ने चरणमा पनि पुगिराखेका छौँ। 21औं शताब्दी हो त्यो हाम्रो। अर्को नेपाली समाजको, नेपाल जस्तो समाजको संस्कार, शिक्षा र परम्पराले हामी 16औं शताब्दीमै पनि छौँ। 400 वर्षको अन्तरालका भ्यालुहरू हामीले एकैचोटि जोडेर जीवनमा आत्मसात गर्नुपर्ने, व्यवहारमा ल्याउनु पर्ने अवस्था छ। यो अवस्थामा न त हामी चट्ट पुरातन मूल्यहरूबाट चुडिएर विच्छिन्न बनेर रहन सक्छौँ, न त जोडिएर चुडिएर रहन सक्छौँ, न त जोडिएर हिजोको जस्तै बन्न सक्छौँ। यहाँनिर मलाई इन्द्रबहादुर राई सम्झन मन लाग्यो। कन्टिन्युटी एन्ड डिट्याच भन्ने थ्योरी छ, सिद्धान्त छ। निरन्तरता र विच्छेद हो यसको नेपाली। हामीले निरन्तरता र विच्छेदका बीचमा सम्झौता गर्नुपर्ने अवस्था छ आज। निरन्तरता र विच्छेद, हामीलाई निरन्तरता पनि अलिकति चाहिएको छ। त्यस निरन्तरतामा नचाहिने कुराहरूसँग विच्छेद भनेको चुनिनु पनि, डिट्याच पनि हुनु परेको छ हामीले। उदाहरणको लागि याद गर्नुहोस्, एउटा वस्तुको उदाहरण दिन्छु म। पौष्टिक खाद्य पदार्थ के लिउँ? मकै लिउँ एकछिनको लागि। मकै भुटेर खाँदा पाउने पौष्टिकता, भात पकाएर खाँदा पाउने पौष्टिकता, कर्नफ्लेक्स खाँदाखेरि पाउने पौष्टिकता पनि एउटै हो। तर यसलाई प्रयोग गर्ने र खाने शैली बदलिएको छ। डिट्याच र कन्टिन्युटी यिनेर हेरौँ। कन्टिन्युटी हेरौँ, पौष्टिकता जे खाए पनि, सुजी बनाएर हलुवा खाए पनि, ढिँडो खाए पनि, भुटेको मकै खाए पनि, च्याख्लाको भात खाए पनि, कर्नफ्लेक्स खाए पनि,
पाउनुपर्ने पौष्टिकता हो। यो दिस इज कन्टिन्युटी। र डिट्याच चाहिँ के हो भने अस्ति भुटिया मकै खाइन्थ्यो, अब भुटिया मकै चाहिँ अलिक विस्थापित भयो, डिट्याच भयो। कहाँ डिट्याच भयो भनेदेखि हाम्रो कल्चरमा डिट्याच भयो। भन्नुहोस् न, ज्वाइँ आयो भने कर्नफ्लेक्स दुधमा हालेर दिँदा मजाले खान्छ, तर ज्वाइँ साहब मकै र दुध पिउनुहोस् है भन्यो भने मकै खाँदा ससुराली घरमा पनि मकै दिए भन्ने खालको छ। दिस इज डिट्याच। अब यो पुरानोबाट नयाँमा ट्रान्सफर गरिरहँदा, अघि मैले उत्तर आधुनिकताको कुरा गरेँ, गरिरहँदा पुरानोबाट नयाँमा सङ्क्रमित भइरहँदा हामीलाई भूमिका खेलेको छ मल्टिनेसनल कम्पनी, बहुराष्ट्रिय निगम, विश्वको व्यापारिक सङ्गठन, व्यापारिक उद्योग, बहुराष्ट्रिय कम्पनीले हामीलाई गाँजेको छ र हामी त्यो बहुराष्ट्रिय कम्पनीको शिकार बनेका छौँ। मकै बहुराष्ट्रिय कम्पनीको उत्पादन होइन र प्रोडक्सन होइन, त्यस्तो भुटेर पनि उसले पठाउँदैन। तर हामीले नै मकै भुट्न थाल्यौँ भनेदेखि चाहिँ पपकर्न हुन्छ। अब चाहिँ बहुराष्ट्रिय कम्पनीमा त्यही मकै जान्छ। भुटेको मकै भनिँदैन, अलिकति हावा पनि भरिन्छ त्यसमा, तुरुन्त नसडोस् भनेर अलिअलि केही सेन्ट पनि त्यसमा लाइन्छ, अलिअलि नुन पनि छरिएला, अलिअलि चिल्लो पदार्थ पनि लाइएला कुनै, र अनिखेरि प्लास्टिकमा पोको पारेर पठाइदियो भने एक्सपोर्टेबल फुड्स हुन्छ त्यो। तर पाउने चिज पौष्टिकता नै हो। यस प्रकारको निरन्तरता र विच्छेदका बीचमा सम्झौता गर्न नजान्दा आउने पुस्ता चाहिँ बिग्रिराखेको छ, निकै अप्ठ्यारो स्थितिमा पुगिराखेको छ हाम्रो वर्तमान पुस्ता। यस दृष्टिकोणले अहिलेका स्रष्टाहरूले सन्तुलन खोजेका छन्, बीचमा निरन्तरता र विच्छेदका बीचमा सम्झौता गरेर आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो सभ्यता पनि जोगिरहोस् र आयातित मूल्यहरू, आविष्कृत नयाँ आविष्कार भएका मूल्यहरू पनि यो निरन्तर बाँचिरहेको संस्कारको जीवनले उपयोग गर्न सकोस् भन्ने निष्कर्ष दिने खालका सामग्रीहरू प्रशस्त आएका छन्। ती सामग्रीहरूलाई तपसिलका अनेक भागमा वर्गीकरण गर्न सकिन्छ। अघि लैङ्गिक कुरा ल्याएँ मैले, समलैङ्गिकता, विषमलैङ्गिकता, संदिग्धता, यी अनेक किसिमका, तेस्रो लिङ्गी र अपरिभाषित लिङ्गी भन्नुहोस् न, त्यसभित्र पनि लेस्बियन भनिन्छ, के अरे महिलाको समलैङ्गिकता, गे पुरुषको समलैङ्गिकता, अथवा पुरुष र महिला के हो भन्ने थाहा नै नभएको संदिग्धता, यी जस्ता कुराहरू, तपसिलका अनेक कुराहरू एउटै पोइन्टभित्र पनि व्याख्या गर्न सकिन्छ। त्यस्ता सामग्रीहरू प्रशस्त आएका छन् नेपाली आख्यानका उपन्यास अथवा कथामा। त्यसकारणले मैले यस कार्यपत्रको अन्तिम दिँदाको शीर्षक चाहिँ समकालीन नेपाली आख्यानका प्रवृत्तिहरू भन्नु राम्रो हुन्छ भन्ने ठानेको छु। मलाई दिएको शीर्षकभन्दा अलिकति मैले मेरो आग्रह राखेको छु र सविस्तार विषयलाई मैले उठाएको छु यसमा, र अहिले मैले खालि यसको सार मात्रै पढेँ यहाँनिर। यी सबै चिजहरूलाई दृष्टिगत गर्दा र यहाँहरूले यति महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्न आवश्यक ठान्दा म सहभागी हुन पाएँ। यहाँहरूलाई म हृदयत धन्यवाद दिन्छु। यस प्रकारको कार्यक्रम गर्दाखेरि मलाई लाग्छ सायद यहाँहरूले यो पहिलो या दोस्रो कुन हो मलाई थाहा छैन, कार्यक्रम कुन गर्नुभएको, कतिौँ गोष्ठी हो यो तपाईँहरूको, त्यो मलाई थाहा छैन। तर के गर्नु होला भनेदेखि एउटा कार्यक्रम कविताको मात्रै गरिदिने, अर्को कार्यक्रम कार्यपत्रहरूको मात्रै गरिदिने, र एकैचोटि धेरै कार्यक्रम गर्नु सकिँदैन। शक्ति, स्रोत, साधन, बुद्धि, विवेक सबै खर्च हुन्छ अहिलेको युगमा, समय, यी सबै चिजलाई हेर्नुपर्ने हुन्छ हामीले। तपाईँहरू संसारको पल्लो कुना हुनुहुन्छ, कति कहाँ दिउँसो खाजा खाने बेला भइसक्यो, कति कहाँ 10 बज्यो, कति कहाँमा यहाँनिर सुत्न ढिलो भइसक्यो, यस्ता स्थितिहरू छन्। यी सबै चिजहरूलाई दृष्टिगत गरेर कार्यक्रम गर्नु वाञ्छनीय हुन्छ भन्ने लाग्छ। यति सुन्दर कार्यक्रमको आयोजना गर्नुभयो, तपाईँहरू सबैलाई बधाई। अर्जुनजीले मलाई मेल दिनुभएको थियो, म हिजो र अस्ति उता धेरै व्यस्त हुनु पर्यो मैले,
यो लेख त मैले 5-7 दिन अगाडि नै टाइप गरेको हुँ र मैले बिचमा सम्पर्क गर्न र अन्तर्क्रिया गर्न पाइनँ। अब म अर्जुनजीको मेल छ, म यसलाई करेक्सन गरिसकेपछि त्यहाँ हालिदिन्छु र यहाँहरूको कुनै प्रकाशन छ भने त्यहाँ छाप्ने, होइन भनेदेखि म यहाँ कतैतिर छाप्छु र यस किसिमको कार्यक्रममा मलाई सहभागी बनाउनुभयो। यहाँहरू सबैप्रति म आभार व्यक्त गर्छु र 2078 सालको केही 1.5 हप्ता बितिसकेछ, तैपनि अझै पनि 355-56 दिन बाँकी छ। यो बाँकी 78 सालको यो बाँकी अवधि सफल होस्, शुभ होस्, यहाँहरू जहाँ हुनुहुन्छ सुस्वस्थ हुनुहोस् र अर्को विडम्बनायुक्त कुरा गर्ने हो भने त यहाँको दरिद्र शासकलाई यहाँहरूले रेमिटेन्स पठाएर पालिरहनु भएको छ। पाल्न र पालिन सफल हुनुहोस्, यही कामना गर्दै म यहाँहरूसँग बिदा हुन्छु। हस् त, धन्यवाद। हस् प्राध्यापक राजेन्द्र सुवेदीज्यू, यहाँको यो अत्यन्तै उपलब्धिमूलक कार्यपत्रको लागि हामी अत्यन्त आभारी छौँ। आयोजक कमिटी अत्यन्त आभारी छ। यहाँको यो आख्यान विश्लेषणले